मनिषलाई घुमाउन लिएर आएको छु जान पर्छ। अन्त मैले घुमेर कस्तो रमाइलो भयो, अनि यहाँ मेलामा आउने कि नै बाबाले कति हुन्छ भने बाबाले धेरै पिट्ने हुन्न, अझै छुँदा त छुन्नु भएको छैन। कुन त किन हो किन हो मन लाग्दैन हजुर। त्यही त होइन के यतिकन मात्र के घुमाएर त्यता